दर्शकबिन यतिखेर भने हामी मार्कण्डी केरा उत्पादन कृषि संस्थामा आइपुगेका छौँ। यो पिठोमा रहेको छ र हामी यहाँ आज कुराकानी गर्न लागिराखेका छौँ। 3 दिनसम्म हावाहुरी असिना चल्दाखेरि केरामा के कस्तो असर पुगेको छ, अब के कस्ता उपायहरू छन्, कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब कभर गर्न सकिन्छ, यो विषयमा चाहिँ आज हामी कुराकानी गर्न लागिराखेका छौँ। हामी संस्थाभित्र प्रवेश गरिसकेका छौँ। यहाँलाई स्वागत छ फिल्म पार्टीमा। हजुर नमस्कार। हजुर तपाईँ मार्कण्डी केरा उत्पादन कृषि संस्थाको चाहिँ के हुनुहुन्छ? म मार्कण्डी केरा उत्पादक कृषि सहकारी संस्थाको चाहिँ सचिव हो। चितवन केरा उत्पादक सङ्घको चाहिँ म महासचिव हो। जस्तो म अहिले अफिसमै हामी आएर कुराकानी गर्न लागिराखेका छौँ। हामी केही समय अगाडि फिल्डमा पनि गयौँ, त्यहाँ धेरै केराहरू ढलिराखेका थिए होइन। जस्तो चितवनमा 3 दिनसम्म लगातार हावाहुरी आयो, असिना बर्स्यो होइन। अब त्यसले गर्दाखेरि चितवनमा धेरै केराहरू ढलिराखेको समाचार तपाईँले सुनिरहनु भएको छ। कस्तो छ अहिलेको अवस्था, स्थिति के छ, अलिकति बताइदिनुहोस् न। यहाँको पूर्वी चितवनको कस्तो छ, के छ? यो अहिले चाहिँ के भयो भने हामी जब चाहिँ 5 गते बेलुका साँझ अविरल वर्षा तत्पश्चात चाहिँ हाहुरी आयो, जसले केरामा पूर्ण रूपमा धेरै जसो साथीहरूको चाहिँ क्षति भएको छ। अब त्यसपछि फेरि 6 गते पनि बेलुका फेरि थपियो। अहिले यो लकडाउनले गर्दाखेरि अलिकति यो नेपाल सरकारले जारी गरेको आचार संहितालाई पनि पालना गर्नुपर्ने हुन्छ, तपाईँ हामी जतिको बुझेको मान्छेले। जसले गर्दा हामीले अब यो डिजिटल तथ्याङ्कहरू सङ्कलन गर्न खोज्यौँ। अब सबै किसानहरूले त्यसरी चाहिँ डाटाहरू चाहिँ हामीलाई उपलब्ध गराउन नसक्नु भएको कारणले गर्दा हामीले आजको दिनसम्ममा ठ्याक्कै यति हो भनेर चाहिँ ठ्याक्कै किटान गर्न सकिरहेको अवस्था छैन। हामीले तथ्याङ्कहरू चाहिँ एकदम चाहिँ चाँडो हामीले चाहिँ हाम्रा किसानहरू, हाम्रो यस मार्कण्डी केरा उत्पादक कृषि सहकारीको क्षेत्रभित्रका हाम्रा किसानहरूलाई चाहिँ यसका शेयर सदस्यहरूलाई चाहिँ हामीले चाँडो तथ्याङ्कहरू चाहिँ आफ्नो काउन्ट गरेर कति बिरुवा चाहिँ क्षति भएको छ, पूर्ण क्षति, आंशिक क्षति कति चाहिँ भनेर हामीले त्यो विवरण चाहिँ माग गरिसकेको अवस्था छ। लगभग हाम्रो यस यो मार्कण्डी केरा उत्पादक कृषि सहकारी संस्थाको यसको कार्यक्षेत्रभित्र लगभग 250 देखि 350 को हाराहारीमा हाम्रो यहाँ केरा लगाइएको छ, जसमा चाहिँ हाम्रो अब यहाँ लगभग 25 देखि 30-35 लाख रुपियाँको चाहिँ हाम्रो यहाँ क्षति भएको छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। 3 दिन जुन हावाहुरी आयो, असिना आयो, त्यसले चाहिँ 35 देखि 40 लाखसम्म चाहिँ क्षति पुर्याएको छैन। हाम्रो बिमा पनि हुन्छ होला नि त, केराको त बिमा पनि हुन्छ होला होइन? यस्तो बिमा सबैले गराउनु भएको छ कि केही सीमितले गराउनु भएको छ कि के छ? हाम्रो यो मार्कण्डी केरा उत्पादक कृषि सहकारीको जुन कार्यक्षेत्र चाहिँ जति पनि केरा लगाउनु भएको छ, यहाँ चाहिँ लगभग 80 to 85 चाहिँ हाम्रो सदस्यहरूले चाहिँ बिमा गर्नुभएको छ र केही नयाँ सदस्यहरूलाई जानकारी चाहिँ थाहा नभएको कारणले उहाँहरूले गर्नुभएको छैन। यद्यपि हामीले उहाँहरूलाई पनि अब कसरी उहाँहरूलाई चाहिँ राहतको चाहिँ प्याकेज लिएर आउन सकिन्छ हामीले चाहिँ अब यो सम्बन्धित निकायहरू छ चाहिँ हारगुहार गर्नेछौँ। जस्तो बिमा नगरेकोलाई चाहिँ के हुन्छ? जस्तो बिमा नगरेको तर उहाँको चाहिँ एकदम नोक्सान भएको छ, उहाँको लागि चाहिँ के हुन्छ? अब हामीले तथ्याङ्क उठाउने क्रममा त अब बिमा गरेका नगरेका सबैको हामीले चाहिँ गर्छौँ र बिमा गरेका साथीहरूको चाहिँ अब त्यो बिमाको प्रोसेसलाई हामीले अगाडि बढाउँदैछौँ होइन। बिमालाई चाहिँ हामीले चाहिँ अब यो भाइबरबाट अहिले यति बेला गएर निवेदन दिन सक्ने अवस्था छैन। हामीले चाहिँ शिखर इन्सुरेन्सबाट गरेका थियौँ। शिखर इन्सुरेन्ससँग चाहिँ हामीले कोअर्डिनेसन गरेर त्यहाँबाट चाहिँ हामीले भाइबर नम्बर लिएर आएर हाम्रो यहाँ चाहिँ निवेदन लेखेर त्यही भाइबर नम्बरमा हालेर त्यो एउटा सहजीकरणको लागि हामीले त्यो गरिदिएका छौँ। र अब शिखर इन्सुरेन्स कम्पनीसँग नि हाम्रो निरन्तर संवाद भइरहेको छ। यो दिनदिनै हाउरी आउने र असिना आउने कारणले गर्दाखेरि उहाँहरूले अब 1-2 दिन पर्खिनु सजै पनि फेरि क्षति थपिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब पटक गइरहनु भन्दा पनि अलिकति धैर्य गरौँ, 2-4 दिन पर्खिनुहोस् अनि त्यसपछि गरौँ भन्नुभएको छ। हामीले अब हाम्रो साझा सहमति नै त्यही भएको छ। हामी अब 2-4 दिन पर्खिने कन्डिसनमै छौँ र बिमामा जो साथीहरूले चाहिँ गर्नुभएको छ उहाँलाई बिमाको माध्यमबाट चाहिँ राहत मिल्नेछ भने अब बाँकी रहेका साथीहरूलाई हामीले एउटा खालको परामर्श पनि आगामी दिनमा चाहिँ अब बिमा गर्नुपर्छ है भन्ने एउटा जनचेतनाको रूपमा पनि हामीले चाहिँ कामलाई अगाडि बढाउने छौँ भने जो अब अहिले अब बिमा नगर्नुभयो, क्षति हुनु भइहाल्यो, उहाँहरूलाई चाहिँ हामीले स्थानीय निकायदेखि अब चाहिँ हामीले जिल्ला कृषि ज्ञान केन्द्र, केरा जोन, अब हाम्रा सम्बन्धित चाहिँ निकायहरू छन्, निकायहरूसँग चाहिँ हामीले चाहिँ ल अब यस्तो किसिमको भएको छ भनेर हाम्रो त्यो क्षतिको डाटा बिमा नगरेका साथीहरूको त्यहाँ पुर्याउने र उहाँहरूसँग चाहिँ अब कति सकिन्छ, अब राज्य यो अवस्थामा छ, सकेको सानो ठुलो रकम अब हामीले चाहिँ उहाँहरूलाई अब अहिले दिन्छौँ भनेर भन्न चाहिँ सकिन्न। हामी पनि अब त्यहाँ छलफलको क्रममै छौँ। अब सकेसम्म हामीले दिनको लागि चाहिँ हामी अग्रसर हुनेछौँ। लकडाउन पनि भइराखेको छ, तपाईँलाई थाहा छ होइन? अब लकडाउनले पनि ठुलो नोक्सान पुर्याइराखेको
राखेको छ होइन र विदेशी केराहरू आइराखेका छन् होइन विदेशी सामानहरू आइराखेका छन् होइन तर यहाँको केराहरूलाई चाहिँ सही बजार नपाएको हो कि होइन लकडाउनले चाहिँ कतिको प्रभाव पारेको छ अब यो बेला कृषकहरूले कमाउने बेला हो होइन धेरै मात्रामा चाहिँ केराहरू बेचेर पैसा आर्जन गर्ने बेला नाफा आर्जन गर्ने बेलामा जुन लकडाउन छ त्यसमाथि हावाहुरी असिना पानीले जुन किसिमको दुःख दिइराखेको छ कृषकलाई होइन यसलाई समग्र कसरी हेर्नु भएको छ र अहिले केराको बजार उत्पादन भएको केरालाई कसरी चाहिँ बिक्री वितरण भइराखेको छ के छ हामीले वास्तवमा चाहिँ यहाँ अब यो जुन अहिले चाहिँ यो कोभिड-19को प्रकोपको कारणले अहिले राज्यले चाहिँ लकडाउन गरेको छ योभन्दा अगाडि हामीले चाहिँ यो CMDP प्रोग्राम यो हाम्रो सहकारी मार्फत लागू गरेका थियौँ यो कोअपरेटिभ चाहिँ मार्केट डेभलपमेन्ट प्रोग्राम हो यसले चाहिँ हामीले C2C भनौँ न कोअपरेटिभ टु कोअपरेटिभ हामीले चाहिँ यसको चाहिँ त्यो मार्केट चाहिँ श्रृङ्खलाको विकास गर्दै हाम्रो वस्तुहरू बिक्री गर्ने भनिएको थियो तर अब यो चाहिँ हाम्रो त्यो क्रममै कार्यान्वयनकै क्रममा कहीँ अब चाहिँ हाम्रो बजारहरू बन्दै छन् पूर्ण नभएको अवस्थाले गर्दा हामी यसमा चाहिँ त्यो हाम्रो टार्गेटेड चाहिँ एउटा डेस्टिनेसनमा हामी पुग्न सकेका छैनौँ र पुरानै हाम्रो मार्केटलाई चाहिँ फलोअप गर्नुपर्ने सन्दर्भमा अहिले यो विषयमा चाहिँ हामीले पुरानै मार्केटहरूलाई चाहिँ मार्केट च्यानलहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्ने थियो तर राज्यले अलिकति दुःख लाग्दो कुरो चाहिँ के गरेको छ भने जस्तो अब यातायातका साधनहरूलाई चाहिँ तपाईँको चाहिँ अत्यावश्यकका वस्तुहरूलाई चाहिँ निर्बाध रूपमा ढुवानीको लागि चाहिँ रोक लगाएको छैनन् र उहाँहरूले चाहिँ ढुवानीलाई चाहिँ झन् बरु सहजीकरण चाहिँ गरिदिनु भएको छ त्यो राम्रो पक्ष भयो भने अर्को अलिकति दुःख लाग्दो कुरो चाहिँ मैले सम्बन्धित निकायहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु जस्तो बजार हाम्रो स्थानीय बजारहरू लगायत हाम्रो चाहिँ अब चाहिँ क्षेत्रीय स्तरका केन्द्रीय स्तरका चाहिँ ठुल्ठुला बजारहरू जस्तो बल्खु बजारहरू कालीमाटी बजारहरू पोखराका मन्डीहरू बुटोलका मन्डीहरू यहीँ नारायणगढ क्षेत्रपुरका चाहिँ मन्डीहरू उहाँहरू चाहिँ लगभग अब चाहिँ बल्खु बाहेक कालीमाटी अब पोखराको पनि बन्द भयो भन्ने सुन्नमा आएको छ होइन अब बल्खुको चाहिँ केही चाहिँ गैर नागरिकहरूले चाहिँ अहिले त्यहाँ चाहिँ भाडामा सटर लिएर गर्नेहरूले चाहिँ अब जान पाउनु भएन त्यहाँ चलाइरहनु भएको छ नेपालीहरू चाहिँ अब त्यो सटर बन्द गरेर डरले अब चाहिँ बाहिर जानुभएको छ अब चाहिँ त्यहाँ दोकान सञ्चालन गर्नु भएन केही आंशिक व्यापारी साथीहरूले भने धेरै ससो साथीहरूले बल्खुमा चाहिँ गरेको अवस्था छ कालीमाटी अहिले बन्द भएको छ क्षेत्रपुरको चाहिँ मन्डी पनि बन्द भएको छ यसको लागि उहाँहरूको चाहिँ सबै साथीहरूको माग भनेको चाहिँ यो आवश्यक सुरक्षा हामीलाई चाहिँ भएन भारतीय वस्तुहरू आउने सङ्क्रमित क्षेत्रबाट चाहिँ चालक सहचालकहरू र त्यहाँ चाहिँ अब त्यहाँका लेबर ज्यामीहरूले चाहिँ अब कटिङ लोडिङ गरेर चाहिँ पठाएका मालहरू यहाँ आउने त्यो भारतीय वस्तुहरूलाई पनि यहाँ पठाउनको लागि चाहिँ रोक राज्यले नलगाउने र यहाँ चाहिँ यो हुलभिडलाई चाहिँ व्यवस्थापन गर्न पनि यो पुलिस प्रशासनले चाहिँ आवश्यक चाहिँ यहाँ सहयोगहरू नगरेको कारणले हामीले चाहिँ बजार खोल्न सकेनौँ भनेर भनिरहनु भएको छ हाम्रो क्षेत्रपुर बजार पनि अब यदि यहाँ भरतपुर महानगरपालिकाले अथवा तपाईँको चाहिँ यहाँ चाहिँ जिल्ला प्रशासनले यसलाई हामीलाई सुरक्षाको प्रत्याभूति गराउनुहुन्छ भने हामी भोलिकै दिनबाट हामी बजारहरू सुचारू रूपले सञ्चालन गर्न चाहिँ सक्छौँ भनेर उहाँले भन्दै पनि अब राज्यले चाहिँ त्यहाँ अब विवेक नपुगेको हो या के कारणले हो त्यो हामी बुझ्न सकिरहेको छैनौँ हामी अब ठुल्ठुला उत्पादक साथीहरू हाम्रो केरा व्यवसायमा जोडिनु भएको छ अहिले चाहिँ चैत्र लगभग 15-20 गतेबाटै हाम्रो चाहिँ एकदमै उत्पादन सुरु भइसकेको थियो अहिले चाहिँ यो चाहिँ जोमेट्रिकल रेसियोमा चाहिँ निक्लिएको छ पहिला 2 टिप निक्लियो थियो भने अब 4, 6, 8, 16 हुँदै 32 हुँदै तपाईँको चाहिँ अहिले निक्लिएको छ अहिले कयौँ साथीहरूको चाहिँ गुनासो आइरहेको छ केरा बिक्री गर्न सकिएन अब तपाईँहरू नेतृत्व गर्ने साथीहरूले चाहिँ कहाँ पहल गर्नुभयो के गर्नुभयो भनेर अहिले चाहिँ हामीलाई चाहिँ अत्यन्त फोनका कलहरू उठाइसाध्दै छैन केराको व्यवस्थापन गर्नु पर्यो तपाईँहरू यति बेलै हो अप्ठ्यारोमा उभिनु पर्यो भन्ने खालको चाहिँ गुनासो आइरहेको छ अब यसको लागि सामना गर्नलाई अब हामीले सम्बन्धित निकायलाई भन्ने हो तपाईँहरू हजुरहरू जस्तै मिडियाका साथीहरू मार्फत हामीले कुरो चाहिँ पुर्याउने हो होइन अब यो सम्बन्धित निकायले चाहिँ यसलाई यथाशीघ्र चाँडो यो यहाँ भएका चाहिँ स्थानीय बजारहरू मन्डीहरूलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्नलाई के कुराहरूमा चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ ती कुराहरू चाहिँ तत्कालै यसलाई चाहिँ गरिदिनु हुनका लागि पनि म आग्रह गर्दछु यसले गर्दा चाहिँ हाम्रो जुन मार्केट च्यानल चाहिँ त्यहाँ गएर डिस्कनेक्ट भयो हामी प्रोड्युसर हौँ हामी उत्पादक हौँ हामीले चाहिँ उत्पादन गरेको चाहिँ एजेन्ट हुँदै होलसेलर जान्छ होलसेलर रिटेलर र कन्ज्युमरबाट जाने हो त्यो बिचमा जुन त्यो होलसेलको काम गर्ने व्यापार त्यहाँ स्टप हुने बित्तिकै हाम्रो मार्केट च्यानल त्यहाँ डिस्कनेक्ट भएको छ जसले गर्दा हामीले चाहिँ यो निर्वाध रूपमा चाहिँ हाम्रो उत्पादित वस्तुहरू बाहिर पठाउन सकिरहेका छैनौँ अब यस्तो विषम परिस्थितिमा राज्यले चाहिँ अब यो भारतबाट चाहिँ कयौँ चाहिँ केराहरू तरकारीका चाहिँ गाडीहरू छिराइरहेका छन् काठमाडौँ चाहिँ आपूर्तिका नाममा चाहिँ छिराइरहेका छन् हाम्रा नेपाली दाजुभाइहरू चाहिँ काम गर्न गएका भारतमा गएका चाहिँ नागरिकहरू नेपाल आउन नपाएर सिमानामा चाहिँ रोएर बसिरहनु भएको छ उहाँहरूलाई उद्धार गर्नु कहाँ छ यहाँ चाहिँ गाडीका गाडी तपाईँको चाहिँ मालहरू भित्र्याइएको छ
अब यो चाहिँ अलिकति विषम परिस्थिति छ, यो सम्बन्धित निकायले यो बुझ्न जरुरी छ। यो हाम्रो ग्रासरुटले यो बुझेर यसको अर्थ रहँदैन, यो हाम्रो केवल रोदन मात्र हुनेछ। त्यसले गर्दा सम्बन्धित निकायलाई मैले एकदमै आग्रहपूर्वक चाहिँ एकदम विनम्रपूर्वक मैले अनुरोध गर्न चाहन्छु, यो स्थानीय बजारहरू खुलाएर यहाँका किसानहरूको आँसु पुस्ने काम गरिदिनुहोस्। यहाँका किसानहरूले चाहिँ आफ्ना घरबारीलाई ब्याङ्कमा बुझाएर चाहिँ एउटा व्यवसायीले आफूलाई चाहिँ एउटा चाखे हानिरहेको अवस्था छ। यो अवस्थामा बल्ल बल्ल यो कृषिमा चाहिँ एउटा खालको चाहिँ काम गर्न सकिन्छ कि भन्ने हामी जस्ता युवाहरूले चाहिँ एउटा सोच बोकेर अगाडि बढिरहेको अवस्थामा फेरि यो कृषिमा लाग्नु चाहिँ व्यर्थ लागिएछ भन्ने खालको एउटा चाहिँ हामीप्रति एउटा वितृष्णा पैदा हुन लागेको छ। यसलाई निराकरण गर्नलाई चाँडै हल गर्नु होला भन्ने पनि मलाई थ्याङ्क यू सो मच। थ्याङ्क यू। हस्, धन्यवाद हजुरहरूलाई। जस्तो हजुरको परिचय बताइदिनुहोस् न। नमस्कार, म खेमराज दुवाडी, चितवन केरा जोनको संयोजक, एउटा व्यावसायिक किसान। जस्तो चितवन केरा जोन यसको बारेमा थोरै मात्र जानकारी गराइदिनु अनि हामी बाँकी कुराकानी गरौँला। धन्यवाद। चितवनमा धेरै लामो समय 20-25 वर्ष अगाडिदेखि व्यावसायिक केरा खेती सुरुवात भएको हो। केरा खेती को इतिहास हेर्दा सुरुदेखि त्यो क्रमिक रूपमा विकसित हुँदै हुँदै अहिले चितवन केरा उत्पादक सङ्घ बनेको छ र चितवनमा व्यावसायिक रूपमा अत्यन्त सफल ढङ्गले सञ्चालित भइरहेको कृषिका क्षेत्रमा केरा यो अत्यन्त राम्रोसँग अगाडि बढिरहेको छ। त्यही कुरालाई मध्यनजर गर्दै र यहाँको किसानको मागलाई पनि ध्यानमा राखेर चितवनमा केराको क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जोन कार्यक्रम सञ्चालित छ। हजुर। यसले अहिले जोन कार्यक्रम सञ्चालनमा आइसके पश्चात अब केही कुरा किसानले आफूलाई परेका आफ्ना आवश्यकताहरू आफ्नै योजना मार्फत छनौट गरिकन त्यसैबाट बजेट विनियोजन गर्ने र आफ्ना समस्याहरूको समाधान गर्ने एउटा प्रणाली सुरु भएको छ। हजुर। जस्तो अहिले हामी यो पूर्वी चितवनमा छौँ, यो पिठुवा यसलाई भनिन्छ होइन। अहिले यहाँ केरा 3 दिनसम्म चितवनमा हावाहुरी प्लस असिना पानीले गर्दाखेरि केरालाई चाहिँ ठुलो क्षति पुऱ्याएको छ होइन। अहिले हामीले देखिराखेका छौँ, केराको बोट देखिराखेका छौँ होइन। समग्र अहिले यो 3 दिनको क्षतिको बारेमा बताइदिनुहोस् होइन। जसरी क्षति पुऱ्याएको छ, अब यो फेरि यसले फल दिन्छ कि दिँदैन यसको बारेमा बताइदिनुहोस् त। अब तपाईँले देखिराख्नु भएको छ अहिले वास्तवमा केरा कुन स्तरमा क्षति भएको छ भन्ने कुरा मैले बताइराख्नु पर्दैन। सामान्यतया अरू किसिमको क्षतिमा यस्तो किसिमको प्रकोप नहुँदा केही हदसम्म बिमाले चाहिने पूर्ण रूपमा हामीले लगानी प्राप्त गर्न नसके तापनि केही हदमा सम्बोधन भइराखेकै छ। तर यस्तो अवस्थामा जो बिमाबाट हुने जुन खालको एउटा चाहिँ मूल्य निर्धारण गरेर जुन खालको मूल्य प्राप्त हुन्छ त्यसले यो पूर्ण रूपमा क्षतविक्षत भएको चितवनको केरा अब यो चाहिँ के भने एकदमै काट्ने बेलामा, एकदमै हातमा पर्ने बेलामा, एकदमै 6 रुपियाँमा बेच्ने बेलामा तपाईँको चाहिँ के भने अब केरा यस किसिमले तपाईँको 3 दिनसम्म हरेक दिनको असिना पानी र हावाहुरीले यति क्षतविक्षत तुल्याएको छ कि यसलाई हेर्दा तपाईँको चाहिँ के देखिन्छ भने अब चितवनका केरा किसान वास्तवमै सरकारले वास्तवमै चाहिँ के भने यसलाई स्पेसल चाहिँ रूपमा लिएन भने, यदि चाहिँ राम्रोसँग यो क्षतिपूर्ति बिमा मात्रै होइन अब काम गर्नका लागि लगानीमा पनि चाहिँ विचार गरेन भने अबको केरा किसान चाहिँ चितवनको केरा किसान वास्तवमै अप्ठ्यारोमा छ र फेरि उठेर केरा गर्न नसक्ने स्थितिमा छ। तपाईँले देखिराख्नु भएको छ। यस अवस्थामा विशेष प्याकेजको घोषणा राज्यले गर्नुपर्दछ भन्ने हाम्रो भनाइ। जस्तो वर्षेनी केरालाई चाहिँ क्षति पुऱ्याइराखेको छ होइन, हावापानी असिनाले होइन। अब यसरी पटक प्रत्येक वर्ष यसरी घाटा बिहोरिरहँदाखेरि यस्तो समस्या आइपर्दाखेरि किसानहरूको मनोबल घट्ने, किसानहरू अरू पेसातर्फ आकर्षित हुने अथवा भनौँ केरातिर अलिकति बढी मन नजाने त्यस्तो पाउनुभएको छैन र के भन्नुहुन्छ तपाईँ? समग्र किसानको पनि प्रतिनिधित्व गर्नुभएको छ, एउटा संस्था पनि हुनुहुन्छ, के पाउनु भएको छ? किसानहरूको मर्का कसरी हेर्नु भएको छ?
अब यसलाई मध्यनजर गरेर केराको हिजोदेखि विगतदेखिकै आजसम्मको कुरा गर्ने हो भने यो व्यक्ति पछि फरक हुन्छ, सोचाइहरू पनि व्यक्ति पछि फरक हुन्छन्। तर सामान्यतया यस्तो अवस्था प्रत्येक वर्ष भोग्न पर्दा धेरै पुराना साथीहरू चाहिँ के भने यो बिस्तारै पलायन हुँदै जाने सम्भावना र त्यो खतरा रहन्छ, त्यो भइआएको पनि छ। अब सामान्यतया चाहिँ के भने यहाँ जति गरिरहेका मानिसहरू छन् ती चाहिँ वास्तवमै एकदम उच्च जोखिममा आफ्नो घरबारीलाई चाहिँ पुरै ब्याङ्किङ वित्तीय संस्थामा सुम्पिएर पाउने ठाउँहरूबाट पनि चाहिँ नि खोजेर चाहिँ नि अत्यन्त अप्ठ्यारो ढङ्गले अप्ठ्यारो हिसाबमा गरिरहेको हो। त्यसैले तपाईँको चाहिँ के भने यो यसलाई विशेष सम्बोधन नहुँदा, विशेष किसिमले नहेर्दा बिस्तारै पलायनको खतरा पनि चाहिँ छ। जस्तो यो केरा एकचोटि हेरौँ त, हामीले यो केरा कति समयको हो, अब यसले चाहिँ यहाँसम्म आइपुग्दाखेरि यसमा एउटा बोटमा कति खर्च भयो होइन, केही छ तपाईँलाई केही? अब यहाँसम्म आइपुग्दा यो प्रत्येक बोट लगभग 350 भन्दा माथि खर्च हुन्छ। यो प्रत्येक बोट झन्डै पाउने 400, 350 देखि पाउने 400 रुपियाँ खर्च हुन्छ। सामान्यतया हामीले बिमाको सन्दर्भमा पनि के कुरा उठाइराखेका थियौँ भने बिमाले समयानुकूल मूल्य चाहिँ सबै श्रमको लागत बढ्ने, मोलको लागत बढ्ने, यो सब कुराको लागत बढ्दै जाने। तर बिमाले चाहिँ नि त्यो बढेको लागतलाई सम्बोधन गर्न हल्का हिचकिचाउने धेरैचोटि चाहिँ नि के भने वार्ता गऱ्यौँ, धेरैचोटि चाहिँ नि कुराहरू भएको छ। तर यसपटक पनि जम्मा चाहिँ नि त्यो 10-20 रुपियाँको मात्रै बढोत्तरी भएको छ। जबकि हामीले 150-200 रुपियाँमा लगाएको एउटा लेबर चाहिँ आज 800 रुपियाँ नभइकन बारीमा छिर्दैन, औषधि हाल्न 1000 रुपियाँ नभइकन बारीमा छिर्दैन। श्रमको चाहिँ नि श्रमको मूल्य त्यसरी आकाशिएर बढ्ने। तर बिमाले चाहिँ के अरे उसले गरेको 3-4 वर्ष 5 वर्ष अगाडिको मूल्यलाई भेरिफिकेसन गर्न 20वटा रुपियाँ पनि चाहिँ के अप्ठ्यारो गर्ने जुन एउटा पद्धति छ, यसले वास्तविक किसानको समस्या सम्बोधन गर्दैन। त्यसैले म के आग्रह गर्छु भने बिमाले तुरुन्त बसेर हाम्रो चाहिँ व्यावसायिक समितिहरू छन् चाहिँ अब के अरे कृषि परियोजना चाहिँ जोन पनि लागू भएको छ, त्यसको एकदमै अहिले नयाँ मूल्याङ्कन गरेर आगामी वर्ष किसानको लागत कहीँ जाँदा पनि नहराउने परिपाटीको अन्त्य भएन भने यो 2-4 जना 10-20 जना अनेक गरेर यहाँ स्वदेशमा बसेर काम गर्दै गरेका मानिस पनि बिस्तारै बाहिरैतिर हानिनुपर्ने आवश्यकता छ। हामी बुढाहरू जो चाहिँ एक हिसाबले तपाईँको अलिकता उमेरले परिपक्व भइसकेको धारणाले एकदम तन्नेरी सोचाइ राखेर यहाँ गइरहेका मानिस पनि पेट्रोल पम्पमा तेल भर्न पाइन्छ कि भनेर खोज्नुपर्ने एउटा स्थिति छ। यो कुरालाई राज्यले बुझोस् भन्ने मेरो भनाइ हो। हुन्छ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्तिममा अब के हुन्छ, अब यो यहाँ धेरै हामीले केराको बोटहरू देखिराखेका छौँ होइन, सबै यो असिना पानी हावाहुरीले नष्ट गरेको छ। अब यसमा पुरै ट्र्याक्टरै लगाइदिने स्थिति हो कि अझ पनि केही आशा गर्न सकिन्छ कि के छ बताइदिनुहोस् त। अब यो भनेको पूर्ण क्षति हो, पूर्ण क्षति हो, यसमा कुनै कुरा हुँदैन। यो त कस्तो भयो भने जसरी मरिसकेको लासमा कात्रो खर्च लाग्छ हो त्यस्तै हो यो। अब यसलाई त फाड्न खर्च लाग्छ, उल्टो खर्च लाग्ने स्थिति हो। यहाँ तपाईँको चाहिँ के भने 1 पैसा यहाँबाट आउँछ भनेर परिकल्पना गर्न पर्दैन। यसपटक चितवनको वास्तवमा पूर्व क्षेत्रमा जे जति कुरा भइरहेको छ यसले के देखाउँछ भने अब केरा किसान अहिले उठ्न सक्ने स्थितिमै छैन। यो अत्यन्त उच्च स्तरको क्षति हो, योभन्दा बढ्ता क्षतिको परिकल्पनै गर्न सकिँदैन। त्यसैले यसलाई कुनै न कुनै ढङ्गले यसको सम्बोधन हुनुपर्छ। हुन्छ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई मेरो विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। नाम चाहिँ ध्रुव ढुङ्गाना। हजुर, म मार्कण्डेय केरा उत्पादक कृषि सहकारी संस्थाको अध्यक्ष। हजुर, जस्तो अहिले केरा यो जुन हावाहुरीले गर्दाखेरि असर पुगिराखेको छ र अब धेरै सङ्ख्यामा केरालाई चाहिँ असर गरिराखेको छ, केराको बोटहरूलाई असर गरिराखेको छ, कसरी हेर्नु भएको छ? होइन, यो त अहिलेको प्राकृतिक प्रकोप यस्तो भइदियो कि 3-4 दिनदेखि लगातार चाहिँ हावाहुरी असिनाले यस्तो क्षति भइरहेको, हामीले चाहिँ क्षति राम्रोसँग मूल्याङ्कन गर्न पनि सकिरहेको छैनौँ। आज हामीले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र मार्कण्डेय केरा उत्पादक कृषि सहकारी संस्थाको कार्यक्षेत्रभित्रका किसानहरूको कहाँ के क्षति भयो त भनेर आज भ्रमण गर्ने क्रममा छौँ, हेर्दै पनि छौँ। आज यहाँ चाहिँ एक ठाउँमा अहिले हरि सरको चाहिँ हरिप्रसाद अधिकारीको चाहिँ बगानमा हेरियो, हजुरहरूले फोटो पनि खिच्नुभयो। अब अहिले चाहिँ मेरो बगान हो यो,
त्यसमा पनि यसरी यति यो किसिमले क्षति भयो कि अहिलेको क्षति कस्तो भयो भने यो केरालाई दिनपर्ने सम्पूर्ण खर्च हाम्रो लगानी भइसकेको छ। अब लिने लिने मात्रै मात्र काम हो। बाँकी थियो। यो बेलामा अहिले चाहिँ ट्याक्कै क्षति भयो। अब यो फेरि कुनै काम लाग्दैन। जम्मै हेर्नुवाला हजुरहरूले छम्मामा लागेको चोटहरू यो त केही दिनपछि जम्मै पाकेर प्याच्या भाँचिन थाल्छ। जस्तो अब यो कुनै पनि बोट यहाँ हजारौँ मात्रामा बोटहरू छ, अब यो कुनै पनि बोट काम लागेन। काम लाग्यो। अब यसलाई चाहिँ तर लाउनको लागि यसलाई चाहिँ अब भनौँ न व्यवस्थित गर्नको लागि उल्टै खर्च उल्टो खर्च छ, उल्टो छ, धेरै खर्च लाग्छ। अब हाम्रो उल्टै खर्च लाग्यो होइन। अब यसलाई नफालौँ भने नयाँ बिरुवालाई चाहिँ ठाउँ दिनु पऱ्यो, जोगाउनु पऱ्यो, यसलाई सबै निकालेर फाल्नुपर्ने कन्डिसन हुन्छ। त्यो हुनाले धेरै खर्च छ। खर्चमाथि खर्च, आम्दानी त कुरै छोडिदिनुहोस्। कति घाटा कति घाटा। हजुर, अब के होला? अब मार्कण्डे केरा उत्पादन सहकारी संस्थाहरूले के पहल चाल्ला होइन, र तपाईँकै अभिभावकको रूपमा चाहिँ अन्य सङ्घ संस्था होला, त्यसले के पहल चाल्ला? तपाईँहरूले चाहिँ अब कृषकहरूलाई सेवा सुविधा राहतका कुराहरू के हुन सक्छन्? तपाईँ आफै पनि एक किसिमले चाहिँ पीडित हुनुहुन्छ। अबको प्लानिङ के हो? अब कसरी अगाडि बढ्ने? अब हामीहरूले चाहिँ बिमा गरेका किसानहरूको हकमा चाहिँ बिमा संस्थालाई लिएर आएर चाहिँ बिमालाई चाहिँ देखाएर सबै चाहिँ त्यो अनुसार क्षतिपूर्ति क्लेम गर्ने हाम्रो चाहिँ लक्ष्य छ। बिमासँग कुराकानी भइरहेको। अब अहिले लकडाउनको कारणले बिमाबाट पनि सरहरू चाहिँ साथीहरू चाहिँ आउन सक्नु भएन हेर्नलाई। किसानहरू पनि आफ्नो बगानसम्म हेर्न जान सक्ने कन्डिसन छैन। लकडाउनले ठाउँ ठाउँमा चाहिँ सुरक्षाकर्मीहरूले घेर्ने रोक्ने कामहरू भइरहेको। त्यो पनि अत्यन्त गाह्रो छ। यो अप्ठ्यारोका बावजुद पनि हामीहरूले चाहिँ आफ्नो चाहिँ क्षेत्रभित्रका किसानहरूको कति क्षति भयो भनेर हामी अनि बिमा नगर्ने साथीहरूको लागि पनि सम्बन्धित निकायमा कृषि कार्यालयमा अथवा सरकारसँग उहाँहरूलाई चाहिँ के क्षतिपूर्ति दिन सक्नुहुन्छ, स्थानीय निकायले केही दिन सक्छ कि गर्न सक्छ कि त्यतापट्टि पनि हामीले पहल गर्दैछौँ हाम्रो सहकारीले। जस्तो तपाईँको भनौँ न संस्थामा रहेर होइन दर्ता भएका अथवा तपाईँको सम्पर्कमा रहेर चाहिँ व्यवसाय केरा व्यवसाय गरेका धेरै किसानहरूमध्ये कोही कोहीले त पहिलोचोटि पनि गर्नुभएको होला। उहाँहरूको मनोबल चाहिँ अब गिर्ने भयो नि त। एकदमै कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ अब एकदमै मनोबल गिर्ने कन्डिसन छ। यसको लागि त हामीले त भन्दा पनि हामीले त कोअर्डिनेसन गर्ने सरकारसँग माग गर्ने हो। त्यसलाई चाहिँ एउटा पुलको रूपमा हामीले चाहिँ ल तपाईँले यसो गरिदिनु। किसान दर त धेरै हतोत्साही भइसकेका छन् भनेर हाम्रो कुरा लिएर आउने हो। किसानहरू त यति साह्रै पीडित भएको छन् कि अत्यन्तै अब वर्ष दिनभरि लगानी गर्दा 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 थाकेर अब ठ्याक्कै लिने बेला यो नष्ट भएको छ। कति पीडा भयो होला तपाईँ आफै पनि एउटा अनुमान गर्न सक्नुहुन्छ। जस्तो कति जति नोक्सान भयो होला जुन 3 दिनसम्म होइन? यो अलिकति के छ अड्कलबाजी के छ? होइन हामीहरूले चाहिँ के अड्कल गरेका थियौँ भने पहिलो दिन आएको क्षतिले चाहिँ हाम्रो 25 लाख 30 लाख जति चाहिँ क्षति भयो होला भन्ने अनुमान गरेका थियौँ। अनि त्यसको लगत्तै भोलिपल्ट नै आयो हावाहुरी असिनासहित नै आयो। अनि एक दिन छोडेर चाहिँ फेरि हिजो आयो, 8 गते आयो, 7 गते आएन, फेरि 8 गते आयो। 8 गते झन् ठुलो चाहिँ क्षति हुने गरी आयो र 3 दिनको क्षति गर्दाखेरि लगभग चाहिँ 1 करोडको हाराहारीतिर पुग्यो होला भन्ने अनुमान गरियो। अब कसरी अगाडि बढ्ने अन्तिममा होइन? अब धेरैले हेरिरहनु भएको छ, धेरै कृषक साथीहरूले अहिले घर बस्दै सामाजिक सञ्जाल हेरिरहनु भएको छ, बढी युज गर्नुहुन्छ। हाम्रो च्यानल पनि हेरिरहनु भएको छ, यो भिडियो पनि हेरिरहनु भएको छ। जो कृषक साथीहरू हुन्छ, अन्य साथीहरू जसले गरिरहनु भएको, जो यो पेसामा आउन खोजिरहनु भएको, उहाँहरूलाई के भन्नुहुन्छ? अब उहाँहरूलाई त अब अहिले उहाँहरूले थाहा पाउने कुरा त मिडिया मात्रै भइरहेको, आफू फिल्डमै पनि आउन सक्ने कन्डिसन भइरहेको छैन। हामीहरूलाई पटक पटक विभिन्न किसान साथीहरूले फोन गरिराख्नुहुन्छ साथीहरूले, त्यस्तो कन्डिसन छ। अब यसको लागि चाहिँ अलिकति प्रशासनले किसानहरूलाई पनि आफ्नो बगानसम्म जान मिल्ने व्यवस्था मिलाइदियोस्। र बिमाका साथीहरूलाई सोद्धाखेरि पनि हामीलाई लकडाउन छ भन्ने टाइममा आउन पाइरहेको छैन तपाईँहरू कहाँ भन्नुहुन्छ। बिमाको साथीहरू आउँदाखेरि किसान पनि जान सक्ने व्यवस्था मिलाइदियोस्। क्षति मूल्याङ्कन गर्ने पनि एउटा अनुकूल वातावरण चाहिँ प्रशासनले दिलाइदिनु पऱ्यो भन्ने चाहन्छु। र अर्को कुरो क्षतिको लागि पनि के छ भने अहिलेसम्म हामीले यो अहिले बिमालाई चाहिँ बिमा गर्दाखेरि यसको लागत कस्ट चाहिँ हाम्रो लगभग 6-7 वर्ष अगाडिको चाहिँ लागत कस्ट हो। अब अहिले हामीहरूको धेरै चाहिँ मूल्य जानेमा वृद्धि भयो, हरेक लागत कस्टमा बढिरहेको। त्यही मूल्यमा चाहिँ हामीले चाहिँ बिमा गर्नु परेको। आएको क्षति हामीले एउटा घरिलाई अहिले चाहिँ लगभग 400-450 जति चाहिँ खर्च भइसकेको हुन्छ। हामीले 200-250 को दरले चाहिँ हामीले चाहिँ क्षतिपूर्ति पाउने कन्डिसन छ अहिलेसम्म त्यो छ। अबको कन्डिसनमा चाहिँ लागत कस्ट पनि बढाउने व्यवस्था मिलाउनु पर्छ। हामीले त्यसलाई पनि पहल गर्दैछौँ। हुन्छ, धन्यवाद।